ल अब हामी सेकेन्ड पार्ट जुन छ यसमा हामी डिस्कस गर्छौं एकदम मेन इम्पोर्टेन्ट जसको नाम छ के प्रोटोन पम्प इन्हिबिटर के त प्रोटोन पम्प इन्हिबिटर्स के त प्रोटोन पम्प इन्हिबिटर्स। सबभन्दा पहिला प्रोटोन पम्प कहाँ पाइन्छ त सबभन्दा पहिला बुझौं। यो लेट सपोज यो स्टोमक को पिक्चर छ भने यो स्टोमक पिक्चरमा यहाँ हामी इमेजिन गरौँ यो सेल हो। यो सेल को नाम के सेल हो रे पेराइटल सेल। के सेल रे पेराइटल सेल। पेराइटल सेलमा तपाईले के हुन्छ त यहाँ एउटा पम्प हुन्छ। यो पम्प को नाम हो हाइड्रोजन पोटासियम एटीपेज पम्प। के रे हाइड्रोजन पोटासियम एटीपेज पम्प। यो पम्प जुन छ हाइड्रोजन पोटासियम एटीपेज पम्प यसले के गर्छ त हाइड्रोजनलाई यता स्टोमक तिर ल्याइदिन्छ र पोटासियमलाई भित्र पेराइटल सेल तिर लगिदिन्छ र हाइड्रोजन सँगसँगै क्लोराइड पनि कता आउँछ त स्टोमक तिरै आउँछ र यसरी के को फर्मेसन हुन्छ HCl को फर्मेसन हुन्छ। यसरी के फर्मेसन हुन्छ HCl को फर्मेसन हुन्छ। सो तिमीले के बुझ्यौ कि हाइड्रोजन पोटासियम एटीपेज पम्प इज इम्पोर्टेन्ट फर HCl फर्मेसन। HCl फर्मेसन को लागि यो पम्प एकदम इम्पोर्टेन्ट पम्प हो। यो पम्प एकदम इम्पोर्टेन्ट पम्प हो। अब प्रोटोन पम्प इन्हिबिटरले के गर्छ त यही पम्पलाई इरिभर्सिबली इन्हिबिट गरिदिन्छ। सो पीपीआई ड्रगले यसको के काम गर्छ त दिस ड्रग्स इरिभर्सिबली इन्हिबिट हाइड्रोजन पोटासियम पम्प। चूंकि हाइड्रोजन भनेको त प्रोटोन हो, हाइड्रोजन भनेको प्रोटोन हो, त्यही भएर यो पम्पलाई हामी प्रोटोन पम्प पनि भन्छौं। सो हामीले के बुझ्न सक्छौं कि प्रोटोन पम्प इन्हिबिटर्सहरूले यही हाइड्रोजन पोटासियम पम्पलाई इन्हिबिट गर्छ र यो पम्पैले काम गरेन भने HCl बन्छ बन्दैन हैन। त्यही भएर देयर विल बी नो HCl फर्मेसन जुन छ त्यो इन्हिबिट भयो। सो नो HCl फर्मेसन यसरी काम गर्छ प्रोटोन पम्प इन्हिबिटरले। एक्चुअली हुन्छ के जब तपाई औषधि खानुहुन्छ प्रोटोन पम्प इन्हिबिटर सो ओरल क्याभिटीबाट मुखबाट खाएपछि यो ड्रग यसरी आउँछ स्टोमक तिरबाट आएर इन्टेस्टाइनमा एब्जर्ब हुन्छ र इन्टेस्टाइनमा एब्जर्ब भएर यसले के गर्छ त एब्जर्ब भएर यो ड्रग पेराइटल सेलतिर जान्छ र पेराइटल सेलमा गएर बल्ल के गर्छ यसले प्रोटोन पम्पलाई इन्हिबिट गर्छ। ठीक छ प्रोटोन पम्पलाई के गर्छ इन्हिबिट गर्छ र प्रोटोन पम्पलाई इन्हिबिट गर्ने बेला यसले के गर्छ त कोभ्यालेन्ट बोन्ड बनाइदिन्छ प्रोटोन पम्पसँग। कुन बोन्ड बनाउँछ कोभ्यालेन्ट बोन्ड विथ प्रोटोन पम्प। कोभ्यालेन्ट बोन्ड विथ प्रोटोन पम्प बनाउँछ हैन यो ड्रगले र कोभ्यालेन्ट बोन्ड बनाएर यो पम्पलाई के गरिदिन्छ ड्यामेज गरिदिन्छ। यो पम्पलाई ड्यामेज गरिदिन्छ। ओके सो यो कुरा बुझ्यौ तपाईहरुले। पनि इन्डिकेसन्स और युजेज भन्छ भने के भन्न सक्छ कुन रोगमा दिन सकिन्छ भने यसलाई पनि हामी पेप्टिक अल्सरमा दिन सक्छौं, यसलाई पनि हामी ग्यास्ट्राइटिसमा दिन सक्छौं, यसलाई पनि हामी GERD यानी ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिजमा दिन सक्छौं र एब्डोमिनल पेनमा पनि दिने कि इपिग्यास्ट्रिक पेन भनेको तपाईलाई एब्डोमिनल पेनलाई नि इपिग्यास्ट्रिक पेन पनि भन्दा हुन्छ हैन। सो इपिग्यास्ट्रिक पेनमा पनि दिन सकिन्छ। यो ड्रग को साइड इफेक्ट भन्यो भने पीपीआई को साइड इफेक्ट भन्यो भने के हुन्छ त यसको लागि हामीसँग एउटा ट्रिक छ एच मण्डल। के त ट्रिक छ एच मण्डल इसको ट्रिक हो। साइड इफेक्ट अफ द पीपीआई को ट्रिक हो। प्रोटोन पम्प इन्हिबिटर को साइड इफेक्ट को ट्रिक हामीसँग छ एच मण्डल। सो एचबाट के हुन्छ हेपाटोटक्सिसिटी। सो हेपाटो भनेको लिभर र टक्सिसिटी भनेको लिभरमा टक्सिसिटी। सो यो ड्रगले लिभरलाई टक्सिसिटी गराउन सक्छ, लिभरलाई ड्यामेज गराउन सक्छ। एमबाट के भयो त एमबाट तपाईलाई एच मण्डलबाट के हुन्छ हेपाटोसिटी हुन सक्छ। एमबाट माइन्ड अपसेट यानी कि उसको माइन्ड अपसेट जस्तो हुन सक्छ। एबाट एक्लोरहाइड्रिया भनेको अब धेरै दिनसम्म HCl बनेन भने धेरै टाइमसम्म कसैले खाइराख्छ भने HCl के हुन्छ बन्दैन। सो स्टोमकमा HCl को कमी हुनुलाई हामी के भन्छौं क्लोरहाइड्रिया भनेको HCl को कमी। सो HCl को एकदम धेरै डिफिसियन्सी भयो भने त्यसलाई हामी भन्छौं एक्लोरहाइड्रिया। अर्को नजिया भनेको वाकवाकी। यस्तो कहिलेकाहीँ हामी उल्टी हुनुभन्दा पहिला हामीलाई के भइरा हुन्छ वाकवाकी भइरा हुन्छ। सो त्यसलाई भन्छ नजिया। डार्क युरिन भनेको एकदम
पहेँलो एकदम डार्क कलरको युरिन आउन सक्छ, अर्को एलर्जी हुन सक्छ, अर्को लेथार्जी भनेको थकावट, विकनेस, मान्छेलाई थकावट हुन सक्छ, विकनेस हुन सक्छ। यो सबै साइड इफेक्ट हो के को त प्रोटोन पम्प इन्हिबिटरको। पीपीआई को अन्तर्गतमा के ड्रग पर्छ त? पीपीआई को अन्तर्गतमा हाम्रो एकदम फेभरेट ड्रग पर्छ पेन्टोप्राजोल, त्यसै गरी ओस्मेप्राजोल, त्यसै गरी लेन्सोप्राजोल, त्यसै गरी हामीसँग छ रेबेप्राजोल हैन। सो यो 4-5 वटा जोल वाला ड्रग्सहरु याद राख्नु होला। अर्को हुन्छ ओमेप्राजोल। सो यो जोल भन्ने ड्रगहरु तपाईले बडी गरेर भनेको पीपीआई हो र प्राय यिनीहरुको डोज कति हुन्छ 20 mg देखि लिएर 40 mg सम्मको डोजमा प्राय हुन्छ। यिनीहरु कति mg देखि हुन्छ 20 mg देखि 40 mg को ड्रगमा हुन्छ। म तपाईहरुलाई म्युकोजल प्रोटेक्टिभ एजेन्ट को बारे भन्न गइरहेको छु। म्युकोजल प्रोटेक्टिभ एजेन्ट्स को बारे। सो बेसिकली म्युकोजल प्रोटेक्टिभ एजेन्ट्सहरुमा हामीले सबभन्दा पहिला यसरी बुझ्नु पर्यो कि लेट सपोज यो स्टोमक छ र कोही मान्छेको पहिलेबाट के भइसक्यो, लेट सपोज कि यो ठाउँमा अल्सर भइसकेछ, यो ठाउँमा के भइसकेछ, अब अलि खाल्डो भइसक्यो। अल्सर भनेको जुन उसको नेचुरल उसको जुन वालको जुन आफ्नो वालमा अलि एउटा खाल्डो पर्नु, घाउ जस्तो हुनु हैन। सो यहाँ के भइसकेछ, अल्सर भइसकेछ। स्टोमकमा के भइसकेछ, अल्सर भइसकेछ। यसलाई हामी के अल्सर भन्छौं रे, पेप्टिक अल्सर भन्छौं। के अल्सर भन्छौं रे, पेप्टिक अल्सर भन्छौं हैन। सो खाल्टो परिसकेछ, यसलाई हामी पेप्टिक अल्सर भन्छौं। अब यो अल्सर भएको ठाउँमा के हुन्छ, एचसीएल हरु जुन स्टोमकमा प्रोड्युस भइराछ, यो एचसीएल हरुले गएर अल्सरलाई अझै धेरै ड्यामेज गर्दिन्छ। किन एचसीएल भनेको एसिड हो। अब कुनै मानौ न कुनै वीक एरियामा, कुनै अल्सर भएको एरियामा अझै एसिडहरुले अट्याक गर्यो भने त्यो अल्सर अझै ठुलो हुँदै जान्छ हैन। किनभने यस आफै सोच्नुस्, कुनै घाउ छ तपाईलाई, त्यसमाथिबाट म एसिड हाल्दिन्छु भने त्यो घाउ के हुन्छ त्यो घाउको हैन। सो अल्सरमा तपाईले एचसीएल यदि हाल्दिनु भयो भने अल्सर के हुन्छ त, प्रोग्रेस हुन्छ। अल्सर के हुन्छ, अझै ठुलो हुन्छ। अल्सर इन्क्रिज इन साइजमा अल्सरको के हुन्छ, इन्क्रिजमेन्ट हुन्छ। त्यही भएर कोही पनि मान्छेलाई हामीले अब मानौ कसैले अल्सर भइसकेछ भने हामीले त्यसको यो उसको जुन अलि ड्यामेज भएको म्युकोजा छ त्यसलाई प्रोटेक्ट गर्नुपर्छ अझै राम्ररी, ताकि एचसीएल हरुले अझै ड्यामेज नगर्न सकोस्। त्यहीको लागि म्युकोजालाई प्रोटेक्ट गर्ने जुन ड्रगहरु हुन्छ यसलाई भन्छ म्युकोजल प्रोटेक्टिङ एजेन्ट्स। के त, म्युकोजल प्रोटेक्टिङ एजेन्ट्स। सो अल्सर भएको मान्छे वा अल्सर हुन सक्ने मान्छेमा हामीले म्युकोजल प्रोटेक्टिभ एजेन्ट्स दिनुपर्छ। एकदम इम्पोर्टेन्ट म्युकोजल प्रोटेक्टिभ एजेन्टको नाम के हो, सुक्रलफेट। के त, सुक्रलफेट। सो सुक्रलफेट भनेको औषधि हुन्छ एउटा। सुक्रलफेट इज अ भेरी इम्पोर्टेन्ट एजेन्ट जुन म्युकोजल प्रोटेक्टिभ एजेन्ट छ। यसको वाइडली युज हुन्छ केमा, अल्सरमा युज हुन्छ। केमा युज हुन्छ, अल्सरमा युज हुन्छ। अब अल्सर कति तरिकाको हुन्छ हेर्नुस्। अल्सर तपाईलाई बेसिकली दुई तरिकाको ब्रोडली बडी देखिन्छ। एउटा भनेको स्टोमकमा हुन सक्ने, अर्को भनेको इन्टेस्टाइनमा हुन सक्ने। केमा हुन सक्ने, त इन्टेस्टाइनको पनि कुन पार्टमा अल्सर हुन्छ, प्राय अल्सर के पार्टमा हुन्छ त, डियोडेनममा हुन्छ। केमा हुन्छ, डियोडेनममा हुन्छ। सो अल्सरलाई हामी दुईटा भन्न सक्छौं। एउटा स्टोमकमा हुने अल्सर के हो, ग्यास्ट्रिक अल्सर। स्टोमकमा हुने अल्सर के हो, ग्यास्ट्रिक अल्सर। र डियोडेनममा अल्सर हुने अल्सर के नाम हो, डियोडेनल अल्सर। के त, डियोडेनल अल्सर। ओके। सो बेसिकली टू अल्सर्स आर देयर, ग्यास्ट्रिक अल्सर, डियोडेनल अल्सर। र ग्यास्ट्रिक अल्सर, डियोडेनल अल्सरलाई एज अ होलमा हामी के भन्छौं त, कम्बाइन्डली रूपमा हामी के भन्छौं त, पेप्टिक अल्सर भन्छौं। के भन्छ हामी, पेप्टिक अल्सर भन्छौं। सो मैले तपाईहरुलाई पेप्टिक अल्सर जुन भनिरहेको हुन्छु, मैले तपाईहरुलाई एज अ होलमा ग्यास्ट्रिक प्लस डियोडेनल दुवै भनिरहेको हुन्छु। तर रियलमा ग्यास्ट्रिक अल्सर भनेको स्टोमकको अल्सर हो र डियोडेनल अल्सर भनेको डियोडेनमको अल्सर हो। तर कम्बाइन्डली रूपमा यसलाई के भनिन्छ, हामीले पेप्टिक अल्सर भनिन्छ है। अब सो यसलाई सुक्रलफेटलाई मोस्टली हामी केमा युज गर्छौं त, ग्यास्ट्रिक अल्सर र डियोडेनल अल्सरमा युज गर्छौं। ठीक छ। सो सुक्रलफेटको युज भनेको एउटा भनेको ग्यास्ट्रिक अल्सर, अर्को भनेको डियोडेनल अल्सर। ओके। पढ्छौं कि सुक्रलफेटको मेकानिजम एक्सन के हो, कसरी यसले म्युकोजालाई प्रोटेक्ट गर्छ त। एमओए भनेको मेकानिजम अफ एक्सन, कसरी काम गर्छ त। लेट सपोज यो स्टोमक छ हाम्रो, र मानौ कि कोही मान्छेलाई यो ठाउँमा गएर, जस्तो यो स्टोमकको वाल छ भने यो वाल मानौ कि यहाँ अल्सर भइसकेछ, यहाँ के भइसकेछ, अल्सर भइसकेछ।
अब एक्चुअली तपाईँ सुक्रल फेट दियो भने सुक्रल फेट खाने त मुखबाटै हो सुक्रल फेट दिन्छ भने सुक्रल फेट जति बेला नि स्टोम्याकमा आउँछ सुक्रल फेट ड्रगमा HCl ले काम गर्छ HCl ले एक्ट गर्छ सुक्रल फेटमा सो सुक्रल फेटमा किनभने स्टोम्याकमा HCl छ सो एसिडले जब एक्ट गर्छ सुक्रल फेट डिसोसिएट भइहाल्छ सो सुक्रल फेट दुईटा कुरामा डिसोसिएट हुन्छ केमा डिसोसिएट हुन्छ भनेपछि एमोनियम आयन र सुक्रोज सल्फेटमा र एमोनियम आयन पोजिटिभ चार्ज आयन हो र सुक्रोज सल्फेट के आयन हो नेगेटिभ चार्ज आयन हो ठीक छ सो जब एसिडले सुक्रल फेटसँग कम्बाइन गर्छ एसिडले के गर्छ सुक्रल फेटलाई डिसोसिएट गरिदिन्छ अमोनियम आयनमा र सुक्रोज सल्फेट आयनमा अब सुक्रोज सल्फेट नेगेटिभ चार्ज पार्टिकल हो त्यही भएर सुक्रोज सल्फेट अब के हुन्छ सुक्रोज सल्फेट तपाईँ नेगेटिभ चार्ज आयन हो र यसले के गर्छ त प्रोटीन मोलिक्युलसम्म जुन अल्सरमा भएको प्रोटीन हुन्छ अल्सरमा भएको प्रोटीनसँग सुक्रोज सल्फेटले आएर बाइन्ड गरिदिन्छ र सुक्रोज सल्फेट आएर बस्दिन्छ हैन सो यो सुक्रोज सल्फेट जुन छ दैट दिस बाइन्ड टु प्रोटीन मोलिक्युल अफ अल्सरमा भएको प्रोटीन मोलिक्युलसँग बाइन्ड गर्छ कसले त सुक्रोज सल्फेटले कसले बाइन्ड गर्छ सुक्रोज सल्फेटले बाइन्ड गर्छ र यसले के गर्छ अल्सरको बेसमा यो एडहियर भइहाल्छ अल्सर बेसमा एडहियर हुन्छ एडहियर भनेको टाँसिन्छ अनि अब अल्सर बेसमा टाँसियो भने डाइरेक्टली एसिडले यसमा एक्ट गर्न सक्छ सुक्रोज सल्फेट यहाँ एउटा ब्यारियरको रूपमा काम गर्छ हैन यसरी के हुन्छ त तपाईलाई यसरी यसले म्युकोजालाई प्रोटेक्ट गर्छ सो इन दिस वे हैन यो सुक्रोज सल्फेट र प्रोटीन मिलेर एउटा ब्यारियर बन्छ जब दिस ब्यारियर सो यो ब्यारियरले के गर्छ प्रिभेन्ट HCl ड्यामेज टु अल्सर सो अल्सरलाई HCl को ड्यामेजबाट यसले बचाउँछ सो यसको मेकानिजम एक्सन यही नै हो सो तपाईले सोध्यो भने एक्जाममा के हो मेकानिजम एक्सन त के भन्नुहुन्छ सिम्पली तपाई भन्नुहुन्छ कि सुक्रल फेट जब हामी खान्छौं त्यो स्टोम्याकमा जान्छ र स्टोम्याकमा HCl हुन्छ यो HCl को मद्दतले सुक्रल फेट दुईटामा डिभाइड हुन्छ दुईटा आयन्समा डिभाइड हुन्छ एउटा अमोनियम आयन र सुक्रोज सल्फेट आयन अब अमोनियम आयनले खासै केही गर्दैन सुक्रोज सल्फेट आयनले के गर्छ प्रोटीन मोलिक्युलहरु जुन हुन्छ तपाईले अल्सरमा योसँग बाइन्ड गर्छ र अल्सरमा एउटा ब्यारियर जस्तो क्रिएट गरिदिन्छ अब यो ब्यारियर क्रिएट गरिदियो भने बाहिर यानी कि यो स्टोम्याकमा भएको HCl हरुले यसलाई ड्यामेज गर्न सक्दैन सो यसरी चाहिँ काम गर्छ कसले सुक्रल फेटले अब यसको हामीले युजेस त पढि नै सक्यौं डुodenal अल्सर र ग्यास्ट्रिक अल्सरमा दिने अब यसको साइड इफेक्ट हेरौं के हेरौं साइड इफेक्ट हेरौं हैन र साइड इफेक्ट यसको के छ त यसको साइड इफेक्ट को ट्रिक छ BCD यसको साइड इफेक्ट के छ ट्रिक BCD सो B भनेको ब्याक एक्ट कन्स्टिपेसन C बाट कन्स्टिपेसन र D बाट के हुन्छ तपाईलाई डिजिनेस हुन सक्छ डिजिनेस भनेको कन्स्टिपेसन भनेको थाहै छ कब्जियत ब्याक एक्ट भनेको पछाडीको भाग दुख्नु ढाडहरु दुख्नु हैन र डिजिनेस भनेको तपाईले के हुन्छ चक्कर जस्तो लाग्नु हैन चक्कर लाग्नु ल अघि मैले जुन अमोनियम आयन भनिरहेको थिए NH4+ त्यो सरी त्यो मिस्टेक थियो त्यो NH4+ थिएन एक्चुअली त्यो एक्चुअली अल्युमिनियम आयन थियो सो एसिडले एक्ट गर्दाखेरि त्यो अल्युमिनियम आयन र प्लस सुक्रोज सल्फेटमा बन्थ्यो सुक्रोज सल्फेट बन्थ्यो मैले अघि एमोनियम भन्दिए त्यो झुकेर एमोनियम भने त्यो अल्युमिनियम थियो ओके सो करेक्ट दैट वाज नट एमोनियम दैट वाज अल्युमिनियम आयन ओके अल्युमिनियम त बुझ्यो Al3+ यो वाला आयन थियो हैन Al3+ थियो है सो Al3+ वाला आयन थियो ओके र Al3+ वाला आयनले तपाईले के गराउन सक्छ त कन्स्टिपेसन गराइदिन सक्छ के गराइदिन सक्छ कन्स्टिपेसन गराइदिन सक्छ सो यो एक्चुअली जुन यो कन्स्टिपेसन गरिरहेको थियो यसले यसको जुन साइड इफेक्ट त्यो किन भइरहेको थियो अल्युमिनियम आयनको कारणले भइरहेको थियो हैन र सुक्रोज सल्फेटले त झन् उल्टै के गरिरहेको थियो डिफरेन्ट प्रोटिनसँग बाइन्ड गरेर यसले के गरिरहेको थियो एउटा ब्यारियर क्रिएट गरिरहेको थियो हैन ब्यारियर क्रिएट गरेर त्यो यही ब्यारियरको कारणले के भइरहेको थियो तपाईलाई आई मिन कि अल्सर प्रोटेक्ट भइरहेको थियो ठीक छ डोज चाहियो त डोज कति हुन्छ यसको डोज तपाईलाई हुन्छ 2 ग्राम BD बिफोर मिल हैन सो हामीले फर्स्ट सेसनमै पढ्यौं BD भनेको हुन्छ ट्वाइस अ डे यानी कि खाना भन्दा पहिले हामीले दिनमा बिहान र बेलुका दुई चोटी लिनु पर्यो BD भनेको ट्वाइस अ डे सो खाना भन्दा पहिला दिनमा खाना भन्दा पहिला रातिमा 2 ग्रामको रूपमा लिने ओके
अब हामीले एउटा कुरा के बुझ्नुपर्छ कि जुन पेप्टिक अल्सर हुन्छ, जुन पेप्टिक अल्सर हामी भन्छौँ होइन, पेप्टिक अल्सर, यो पेप्टिक अल्सर गराउनको लागि एकदम मोस्ट कमन एजेन्ट जुन छ त्यो एउटा ब्याक्टेरियाले गराउँछ के। सो यो एउटा ब्याक्टेरिया हुन्छ, ब्याक्टेरियाको नाम के हो, हेलिकोब्याक्टर पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी। सो हेलिकोब्याक्टर पाइलोरी एउटा के हो त, एउटा ब्याक्टेरिया हो। के हो त, एउटा ब्याक्टेरिया हो। यो ब्याक्टेरियाले के गर्छ, स्टोमकमा गएर यो ब्याक्टेरियाले के गर्छ, डिफरेन्ट काइन्ड अफ टक्सिन्सहरू निकालेर यसले के गर्छ, यहाँ ड्यामेज गर्न थाल्छ यसको म्युकोजामा, र एचसिएलले एक्ट गर्दा गर्दै त्यहाँ के भइदिन्छ, हेर सुरुमा म्युकोजाले अलिअलि ड्यामेज गर्छ तपाईँले कसले, एच पाइलोरीले, र एसिडको कारणले गर्दाखेरि त्यो अल्सरको फर्ममा चेन्ज भइहाल्छ। ओके, सो तपाईँले के बुझ्नुभयो कि एच पाइलोरी ब्याक्टेरिया जुन छ यो चाहिँ यसले चाहिँ एकदम ठुलो रोल निभाउँछ के गर्नमा, अल्सर गराउनमा हैन। सो तपाईले कोही पनि मान्छेलाई पेप्टिक अल्सर ट्रिटमेन्ट गर्नुहुन्छ भने हामीले त्यसलाई त पहिला एसिड कम गर्नु पर्यो, नत्र अझै अल्सर हुन सक्छ। त एसिड कम गर्न हामी के दिन्छौं, पेन्टोप्राजोलहरु दिन्छौं हैन। एसिड कम गर्न हामी के दिन्छौं, पेन्टोप्राजोल दिन्छौं। भने पेन्टोप्राजोल के हो त, एक्चुअली पीपीआई हो, हामीले अघि नै पढ्यौं, प्रोटोन पम्प इन्हिबिटर हो। अर्को हामी के चाहन्छौं कि उसलाई एसिडले, ल एसिड त कम भयो, अब ड्यामेज भइरा छैन, तर जे ड्यामेज भएको छ त्यसलाई पनि त ठीक पर्नु पर्यो, हो कि हैन। र यहाँ मानौ कि ब्याक्टेरिया यदि छ नै, ब्याक्टेरियाहरु यहाँ घुमिने, यहाँ यसरी घुमिनै रहेछ, मानौ लेट सपोज यो ब्याक्टेरियाहरु यहाँ छ यसरी, भने अझै ड्यामेज गरिदिन सक्छ कतै कतै। सो हामीले के गर्नु पर्यो, एच पाइलोरीलाई मार्नको लागि एजेन्ट पनि दिनु पर्यो कि परेन। सो एच पाइलोरीलाई ड्यामेज गर्नको लागि हामीले एन्टिबायोटिक्स दिनुपर्छ। के दिनुपर्छ, एन्टी, किन ब्याक्टेरियाले मार्ने एजेन्ट्सहरु के हो, एन्टिबायोटिक्स। सो हामीले एन्टिबायोटिक्स दिनुपर्छ हैन। सो एन्टिबायोटिक्स दियो भने के हुन्छ, एच पाइलोरीलाई यसले मार्दिन्छ। ओके, एन्टिबायोटिक दियो भने के हुन्छ, एच पाइलोरी मार्दिन्छ। ओके, सो एच पाइलोरीको लागि हामीले, एच पाइलोरी त एकदम डेन्जरस ब्याक्टेरिया हो, सो हामीले 3टा एन्टिबायोटिक युज गर्छौं हैन। सो 3टा एन्टिबायोटिक हामी दिन्छौं। के दिन्छौं, 3टा एन्टिबायोटिक दिन्छौं प्लस एउटा पीपीआई पनि दिन्छौं। के दिन्छौं, एउटा पीपीआई। पीपीआई भनेको प्रोटोन पम्प इन्हिबिटर पनि दिन्छौं। सो 3टा एन्टिबायोटिक के दिन्छौं, 3टा एन्टिबायोटिक हामी दिन्छौं के तपाईलाई, एमोक्सिसिलिन, अमोक्सिसिलिन हैन। अर्को भनेको हामी दिन्छौं क्ल्यारिथ्रोमाइसिन। के दिन्छौं, क्ल्यारिथ्रोमाइसिन। ठीक छ। अब हेर्नुस्, एक्चुअली के हुन्छ, तपाईले 3टा एन्टिबायोटिक युजुअली दिदैन, दिनुपर्ने एक्चुअली 2टा मात्रै दिन्छ के। तर एउटा ओरको रूपमा हामी दिन सक्छौं। जस्तो क्ल्यारिथ्रोमाइसिन कसैले दिनु छैन भने हामी त्यसको सट्टामा के दिन सक्छौं, मेट्रोनिडाजोल पनि दिन सक्छौं। मेट्रोनिडाजोल। त 2टा एन्टिबायोटिक यसरी याद राख्ने के, मैले यसरी नै याद राख्थे, काओ माओ, यसरी याद राख्थे, काओ माओ। त काओबाट के हुन्छ र, सी बाट भयो क्ल्यारिथ्रोमाइसिन, ठीक छ। ए बाट के हुन्छ, एमोक्सिसिलिन, ठीक छ। र ओ बाट के हुन्छ, ओमिप्राजोल। ओ बाट के, ओमिप्राजोल। सो म तपाईलाई अझै राम्ररी बुझाउँछु कुरा। हेर्नुस्, म के को बारे कुरा गर्दैछु अहिले, ट्रिपल रेजिमेन। ट्रिपल रेजिमेनको बारे कुरा गर्दैछु। के को बारे, ट्रिपल रेजिमेन। ट्रिपल रेजिमेन भनेको 3 ड्रग्स। ट्रिपल रेजिमेन भनेको 3 ड्रग्स। त 3 ड्रगमा हामी 2टा एन्टिबायोटिक दिने र प्लस एउटा के दिने, पीपीआई दिने। एउटा के दिने, पीपीआई दिने। ओके, एउटा पीपीआई दिने। सो यसको त हेर्नु, अब 2टा एन्टिबायोटिकमा म चेन्ज गर्न सक्छु क्या, कोही मान्छेमा म केही दिन्छु, कोही मान्छेमा त 2टा रेजिमेन, 2टा तरिका याद राख्नुस्, काओ अर्को माओ, काओ र माओ याद गर्नु। त सी बाट के भयो, क्ल्यारिथ्रोमाइसिन, सी बाट, ए बाट एमोक्सिसिलिन, ए बाट एमोक्सिसिलिन, र ओ बाट ओमिप्राजोल, ओ बाट ओमिप्राजोल, ठीक छ। माओबाट के हुन्छ, मेट्रोनिडाजोल, मेट्रोनिडाजोल। ए बाट के हुन्छ, फेरि एमोक्सिसिलिन, र ओ बाट ओमिप्राजोल, ठीक छ। अब यो 2टा मध्ये कुनै पनि दिन सकिन्छ। कसैले मन हुन्छ काओ युज गर्ने, कसैलाई मन हुन्छ माओ युज, तपाईको आफ्नो मन जे युज गर्नुस्। र यो सबै औषधि कति दिनको लागि हामी दिन्छौं, 2 वीक्स, यानी 14 डेजको लागि हामी दिन्छौं। कति डेजको लागि दिन्छौं, 14 डेजको लागि दिन्छौं। त यो रेजिमेनमा तपाईलाई एकदम इम्पोर्टेन्ट छ यो रेजिमेन रट्न हैन। के ड्रग भयो, काजल, काओ र माओ। काओमा के छ, क्ल्यारिथ्रोमाइसिन, अमोक्सिसिलिन, ओमिप्राजोल। यसमा ओमिप्राजोल के हो, खासमा पीपीआई हो। ओमिप्राजोल के हो, र बाँकी 2टा के हो,
एन्टिबायोटिक। त्यसै गरी यहाँ पनि ओमिप्राजोल के हो? PPI र बाँकी दुईटा एन्टिबायोटिक्स हैन। सो यसैलाई भन्छ ट्रिपल रेजिमेन। सो कुनै एउटा रेजिमेन दिने, फेरि दुईटै नदिने, कुनै एउटा दिने, कि त काओ दिने कि त माओ दिने। र कति दिनको लागि दिने? 2 विकको लागि दिने। यसलाई यस्तै यो रेजिमेनले के गर्छ त H पाइलोरालाई उखाडेर फालिदिन्छ। H पाइलोरालाई मार्ने मात्रै हैन उखाडेर फालिदिन्छ। त्यही भएर यसलाई के भन्छ? ट्रिपल रेजिमेन। जुन हामी कुरा डिस्कसन गर्छौं जुन टपिक, त्यो टपिकको नाम हो डायरिया। के त? डायरिया। के? डायरिया। ओके। सो डायरिया भनेको के हुन्छ? इन्क्रिज इन फ्रिक्वेन्सी एन्ड consistency of stool। increase in frequency and consistency of stool। अब यो भनेको के हो? हेर्नुस्, जस्तो कोही मान्छेले पहिला नर्मली एक टाइम ऊ एक टाइम टोयलेट गर्थ्यो, एक टाइम बाथरुम जान्थ्यो, ठीक छ। र कोही मान्छे 2 टाइम बाथरुम जान्थ्यो। कोही मान्छे नर्मली एक दिनमा एक टाइम टोयलेट जान्थ्यो, कोही मान्छे एक दिनमा 2 टाइम टोयलेट जान्थ्यो। अचानक के भयो? केही दिनदेखि यो एक दिनमा 5 टाइम टोयलेट गइरहेछ हैन। र कोही मान्छे एक दिनमा 6 दिन टोयलेट गइरहेछ हैन। सरी, मतलब एक दिनमा 6 टाइम टोयलेट गइरहेछ भने उसको यो टोयलेट गर्ने फ्रिक्वेन्सी के भयो? इन्क्रिज भयो। पहिला एक टाइम जान्थ्यो, अब बढी टाइम गइरहेछ। अर्को कुरा, नर्मली टोयलेट गर्दाखेरि नर्मल मान्छेको टोयलेट कस्तो हुन्छ? अलि सेमी सोलिड हुन्छ। पुरै एकैचोटि टाइटै त हुँदा अलिअलि सेमी सोलिड हुन्छ। तर अब यसको कन्सिस्टेन्सी भनेको के हो? सोलिड हो कि लिक्विड हो के हो हैन? कि यसको बिचतिरको हो? सोलिड हो, लिक्विड हो, सेमी सोलिड हो, कस्तो हो? यसलाई भन्छ के? कन्सिस्टेन्सी। सो उसको कन्सिस्टेन्सी पनि चेन्ज आयो क्या। नर्मली उसले सेमी सोलिड दिशा गर्थ्यो, अब उसले मानव लिक्विड दिशा गर्छ। चाहे सेमी सोलिडमा पनि अलि धेरै नै लुज स्टुल गर्छ भने त्यसलाई हामी के भन्छौँ? कन्सिस्टेन्सीमा चेन्ज आयो हैन। सो इन्क्रिज इन फ्रिक्वेन्सी एन्ड चेन्ज इन कन्सिस्टेन्सी अफ स्टुल। चेन्ज इन यानी कि स्टुलको कन्सिस्टेन्सीमा चेन्ज आयो र फ्रिक्वेन्सीमा पनि चेन्ज आयो, ठीक छ। फ्रिक्वेन्सी बढ्यो। ओके। सो यो अवस्थालाई हामी के भन्छौँ त? डायरिया भन्छौँ। यो अवस्थालाई हामी के भन्छौँ? डायरिया भन्छौँ हैन। सो डायरिया भनेको के भयो? कुनै पनि मान्छेमा यदि फ्रिक्वेन्सी र कन्सिस्टेन्सी अफ स्टुल जुन छ, फ्रिक्वेन्सीलाई इन्क्रिज भएको छ र कन्सिस्टेन्सी चेन्ज भएको छ भने अब यो अवस्थालाई हामी के भन्छौँ? डायरिया भन्छौँ, ठीक छ। ओके। र डायरियामा के हुन्छ? तपाईले लार्ज इन्टेस्टाइनबाटै सबै जति पनि फिकल कन्टेन्ट्सहरू हुन्छ कता आउँछ? एनस रेक्टम कनालबाट बाहिर गइरहेको हुन्छ हैन। सो इन द डायरिया द मुभमेन्ट अफ द फिकल म्याटर इज फ्रम द लार्ज इन्टेस्टाइन टु द एनल एन्ड रेक्टम कनाल। ओके। कोही पनि मान्छेलाई डायरिया छ भने हामी के दिन सकिन्छ? सबभन्दा पहिला डायरिया भइरहेछ भने त्यो मान्छेमा के हुन्छ? बडीबाट फ्लुइड्स लस हुन्छ। बडी फ्लुइड के हुन्छ? लस हुन्छ, किन दिशाबाट धेरै मात्रामा प्राय पानी गइरहेको हुन्छ, ठीक छ। सो त्यो मान्छे बडी फ्लुइड लस भएर त्यो मान्छे के भइन्छ? डिहाइड्रेटेड हुन सक्छ। के हुन सक्छ? डिहाइड्रेटेड हुन सक्छ। सो हामीले यसलाई ठिक पार्न हामीले के दिन्छौँ? फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स दिन्छौँ। के दिन्छौँ? फ्लुइड। किन? मान्छेले दिशा गर्दाखेरि यस्तो थोरै न मात्रै फिकल म्याटर जान्छ। हेर, दिशा गर्दाखेरि धेरै एकचोटि डायरिया हुन्छ भने के हुन्छ? मान्छेको सबभन्दा पहिला चाहिँ वाटर गइरहेको हुन्छ बडीबाट, वाटर लस भइरहेको हुन्छ। अर्को चाहिँ सोडियम, पोटासियम हैन, क्लोराइड सबै लस भइरहेको हुन्छ नि। अनि इलेक्ट्रोलाइट पनि लस भइरहेको छ बडीबाट। सो तपाईले ट्रिटमेन्ट गर्दाखेरि मात्रै पानी मात्रै खुवाएर भयो कि तपाईले जीवन जल पनि सँगै दिनु पर्यो? हो कि हैन? त डायरिया हुँदाखेरि उसलाई पानी मात्रै बडीबाट त गइरहेको छैन, किन डायरियाको पानीमा, डायरियामा जुन वाटर हुन्छ, डायरियाको जुन फ्लुइड हुन्छ त्यो फ्लुइडमा त साल्टहरू पनि त सँगै वेस्ट भइरहेछ नि। त्यही भएर हामीले ट्रिटमेन्ट गर्दाखेरि फ्लुइड एन्ड इलेक्ट्रोलाइट दुवै दिनुपर्छ। यसलाई हामी के भनेर हुन्छौँ? जीवन जल। के? जीवन जल। त्यही भएर त हामी जीवन जल पानी दिन्छौँ। किन? जीवन जलमा पानीमा के हुन्छ? इलेक्ट्रोलाइट्सहरू पनि हुन्छ, हो कि हैन? अब हेर्नुस्, डायरिया जुन हुन्छ यो के कारणले गर्दाखेरि हुन सक्छ? कहिलेकाहीँ के हुन्छ हेर्नुस्, कति बच्चाहरूमा केही पनि रोग हुँदैन, त्यही पनि धेरैचोटि दिशा जान्छ। यसको कारण के हुन सक्छ? उसको जुन इन्टेस्टाइन जुन छ हैन, यो धेरै मोटाइल भइसकेछ। धेरै के भइसकेछ? मोटाइल। धेरै मोटाइल भनेको इन्टेस्टाइनको जुन आफ्नो पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ त्यो धेरै एक्सेस पेरिस्टाल्सिस भइरहेछ। के भइरहेछ? एक्सेस
टाल्सिस भइरहेछ के भइरहेछ एक्सेस पेरिस्टाल्सिस भइरहेछ यानी एकदम धेरै धेरै इन्टेस्टाइनको मुभमेन्ट धेरै भइरहेछ यस्तो गर्दाखेरि पनि के हुन सक्छ डायरिया हुन सक्छ हो कि हैन धेरै इन्टेस्टाइन तपाईको मुभ गर्छ भने आई मिन त्यहाँ इन्टेस्टाइनल मुभमेन्ट धेरै हुन्छ भने तपाईँ डायरिया हुन सक्छ सो यस्तो अवस्थामा के दिने एन्टी मोटिलिटी एजेन्ट्स दिने के दिने एन्टी मोटिलिटी ड्रग दिने के दिने एन्टी मोटिलिटी यानी कि मोटाइल हेर्नु धेरै मोटाइल भइरहेछ त्यही भएर हामी कस्तो ड्रग दिने एन्टी मोटिलिटी ड्रग ठीक छ एउटा कारण अर्को के हुन सक्छ कि हुन सक्छ कुनै ब्याक्टेरियाहरुले गर्दाखेरि तपाईलाई डायरिया भएको होस् ब्याक्टेरियल कजेस त्यति केसमा तपाईले के दिनु पर्यो एन्टी बायोटिक्स दिनु पर्यो एन्टी बायोटिक्स दिनु पर्यो हैन र अर्को कुरा डायरिया हुँदाखेरि जुन फ्लुइड लस भइराछ त्यो फ्लुइड लसलाई रिप्लेसमेन्ट गर्न के दिनु पर्यो ओआरएस ओआरएस भनेको के हो ओरल रिहाइड्रेसन सोलुसन यो भनेको नै के हो जीवन जल यो भनेको के हो जीवन जल पानी हामी दिन्छौं हैन सो हामीले जीवन जल पानी दिनुपर्छ ब्याक्टेरिया सोचेछौ भने एन्टिबायोटिक दिनुपर्छ र धेरै इन्टेस्टाइनल मोटिलिटी भइराछ भने एन्टी मोटिलिटी ड्रग्स दिनुपर्छ ओके मोटिलिटी ड्रग्स अब मोटिलिटी घटाउने ड्रग्सहरु दुई चारवटा नाम याद राख्नु पर्यो एन्टी मोटिलिटी ड्रग्स सो एन्टी मोटिलिटी ड्रग्सहरु के हुन्छ सो एन्टी मोटिलिटी ड्रग्सहरु के हुन्छ त तपाईले याद राख्नुस् ए सी डी एल चारवटा नाम याद राख्नुस् ए सी डी एल ए बाट एट्रोपिन सी बाट कोडिन डी बाट डाइसाइक्लोमिन हैन र यल बाट के हुन्छ लोपेरामाइड के त लोपेरामाइड ओके सो यो नाम राख्नु पर्यो एट्रोपिन कोडिन डाइसाइक्लोमिन र लोपेरामाइड योहरुले के गर्छ जुन जे ट्र्याक जुन उसको इन्टेस्टाइन मोटिलिटी हुन्छ त्यसलाई कम गरिदिन्छ र डायरिया पनि कम भइहाल्छ ओके अर्को हामीले भने थियो एन्टिबायोटिक दिन सकिन्छ डायरियाको लागि सो के एन्टिबायोटिक दिने यो त सबैले खाकै हुन्छ प्राय मेट्रोनिडाजोल भनेर खाएको हुँदैन सो मेट्रोनिडाजोल त्यसैगरी मेट्रोनिडाजोलको भाइ हो टिनिडाजोल हैन ओर्निडाजोल र अर्को दिन सकिन्छ सिप्रोफ्लोक्सासिन के त सिप्रोफ्लोक्सासिन सो योहरु एन्टिबायोटिकहरु दिन सकिन्छ ठीक छ र अर्को त हामीले के भन्यौं ओआरएस दिन सकिन्छ के दिन सकिन्छ ओआरएस दिन सकिन्छ ओआरएस जुन छ यसलाई के भन्छ हामी ओरल रिहाइड्रेसन सोलुसन यो बडीमा जो मान्छेलाई डिहाइड्रेसन भइसकेको हुन्छ त्यसलाई हामीले के गर्नुपर्छ त ओआरएस दिनुपर्छ यो कति दिने त एउटा प्याकेट जुन ओआरएस को हुन्छ एउटा प्याकेट जुन जीवन जल इलेक्ट्रोबियनको एउटा प्याकेट हुन्छ त्यो हामी कति पानीमा दिन्छौं हामी 1 लिटर पानीमा दिन्छौं हैन ओके सो 1 लिटर भनेको कति एमएल भयो 1000 एमएल भयो कति एमएल भयो 1000 एमएल अब ओआरएस को प्याकेटमा के एक्चुअली हुन्छ त सो यो जान्न जरुरी छ सो ओआरएस को प्याकेटमा के हुन्छ सोडियम क्लोराइड हुन्छ के हुन्छ त्यसैगरी ओआरएस को प्याकेटमा पोटासियम क्लोराइड हुन्छ त्यसैगरी ओआरएस को प्याकेटमा ट्राइसोडियम सिट्रेट हुन्छ र त्यसैगरी ओआरएस को प्याकेटमा ग्लुकोज हुन्छ के हुन्छ हुन्छ त सोडियम क्लोराइड कति हुन्छ ट्राइसोडियम यो सबै याद राख्नु पर्छ तपाईहरुले हेर्नु 3.5 1.5 2.9 र 20 ग्राम हेर्नुस् यानी कि सबै ग्राममा छ हेर्नुस् सबै केमा छ ग्राममा ओके सो NaCl कति ग्राम हुन्छ 3.5 ग्राम KCl कति ग्राम हुन्छ 1.5 ग्राम ट्राइसोडियम सिट्रेट कति ग्राम हुन्छ 2.9 ग्राम र ग्लुकोज कति ग्राम हुन्छ 20 ग्राम हैन र यो यति कुरा प्रेजेन्ट हुन्छ एउटा ओआरएस को प्याकेटमा र एउटा ओआरएस को प्याकेट हामीले कति पानीमा डिजल्भ गर्नुपर्छ 1 ग्लास वाटर 1 लिटर वाटरमा डिजल्भ गर्नुपर्छ कति एमएल 1000 एमएल मा ओके सो यो एकदम इम्पोर्टेन्ट कुरा हो ओआरएस जीवन जल पानी